मेरो न्यानो अभिवादन छ सबैलाई जय मङ्गल। म केही कुरा त राखौँला केही कुरा त राख्छु नै होला भन्ने लागिरहेको थियो, तर हाम्रो सहकर्मी साथी सुरज पम्बोजीको कुरा सुन्दा सुन्दै म पनि आनन्दमा क्या मन्त्रमुग्ध भएछु। सबै कुरा बिर्से जस्तो लाग्यो क्या मलाई अहिले है, र पनि म प्रयास गर्नेछु। उहाँ र म धेरैवटा कार्यक्रमहरूमा सँगै सहभागी हुने मौका पायौँ। उहाँले बोल्दै गर्दाखेरि मलाई पनि वास्तवमा आनन्द लाग्छ, मजा लाग्छ, साँच्ची नै दिलमा लाग्छ क्या। कहीँ न कहीँ मलाई छुए जस्तो लाग्छ, कहीँ न कहीँ घोचे जस्तो मलाई महसुस हुन्छ। त्यति मात्रै होइन, हामी कति बोल्छौँ, हामीसँग कति बोल्ने खुबी छ, हामी कतिजनालाई आफूप्रति आकर्षित गर्न सक्छौँ भन्ने कुरा एक ठाउँमा होला, त्यसको एउटा महत्त्व होला। तर हामीसँगै हिँड्ने हाम्रा भाइ बहिनीहरूलाई, हामीसँगै प्रशिक्षित हुने हाम्रो भाइ बहिनीहरूलाई, हामीलाई आदर्श मान्ने, हामीलाई पछ्याउने भाइ बहिनीहरूलाई हामीले कति हदसम्म बोल्न सक्ने र लेख्न सक्ने बनायौँ त, त्यो चाहिँ सबैभन्दा बढी महत्त्वपूर्ण कुरा हो। हामी दुईजनाले बोल्यौँ, हामी चारजनाले बोल्यौँ त महत्त्वपूर्ण कुरा होइन। हिजो डाक्टर गोपाल गुरुङजीले एक्लै पुस्तकहरू लेख्नुभयो, एक्लै ठाउँ ठाउँमा गएर भाषणहरू गर्नुभयो। त्यो त्यति महत्त्वपूर्ण कुरा नहोला जति उहाँले आफू जस्तै कार्यकर्ताहरू, आफू जस्तै पछ्याउने फलोवर्सहरू उहाँले तयारी गर्नुभयो, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यस कारणले गर्दाखेरि उहाँले भन्नुभयो हामीमा साँच्ची नै हाम्रो मङ्गोल समुदायहरूमा चेतनाको कमी छ, चेतनाको अभाव छ। हामी आज 21औं शताब्दीमा छौँ। हामी 21औं शताब्दीको चेतनशील प्राणी, चेतनशील मानवको हैसियतमा आज हामी उभिरहेका छौँ। त्यस कारणले गर्दाखेरि हामीले के गर्ने त, हामीले अब के गर्ने त भन्दाखेरि हामीले यदि हामी कुनै एउटा पशुको रूपमा, एउटा गोरु, एउटा राँगा, एउटा गधा, एउटा घोडाको रूपमा हामी पैदा भएको थियौँ भने हामीले आफ्नो बलको, आफ्नो तुजुकको हामीले प्रयोग गर्थ्यौँ होला। तर आज हामी सौभाग्यले हामी एउटा मानवको रूपमा हामी पैदा भएका छौँ। मानव भनेको चाहिँ संसारकै सबैभन्दा चेतनशील प्राणी भनेर हामीले बुझ्ने गर्दछौँ। त्यस कारणले गर्दाखेरि अब हामीले के प्रयोग गर्ने त भन्दाखेरि हामीले आफ्नो विवेकको प्रयोग गर्ने। हामीले खालि आफ्नो मस्तिष्कको, हाम्रो दिमागको, हाम्रो चेतनालाई हामीले धेरैभन्दा धेरै हदसम्म, सकेसम्म, त्यसको अन्तिम हदसम्म हामीले आफ्नो चेतनालाई प्रयोग गर्ने हो। त्यो चेतनालाई प्रयोग गरिसकेपछि मात्रै हामी आफू बदलिन्छौँ। हामीले आफ्नो समाजलाई बदल्न सक्छौँ, आफ्नो समुदायलाई बदल्न सक्छौँ, आफ्नो राष्ट्रलाई बदल्न सक्छौँ, एउटा राष्ट्रलाई एउटा नयाँ बाटोमा हामीले हिँडाउन सक्छौँ। त्यस कारणले गर्दाखेरि हामीमा अब कति चेतनाको विकास भएको छ त, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। बाहुन क्षेत्रीसँग कति पैसा छ त, अब चुनाव आउँदैछ। अहिले हामी चाहिँ कस्तो छौँ भने मैले अघि पनि भने हामी चेतनाको प्रयोग गर्दैनौँ, हामीले हाम्रो चेतनालाई सही ढङ्गले प्रयोग गर्न सक्दैनौँ। त्यसको अर्थ अहिले के छ त भन्दाखेरि हामीलाई बाहुन क्षेत्रीले कतातिर कुदाउँछ, कतातिर डोर्याउँछ, हामी त्यतातिर दौडिन्छौँ क्या। अहिले नेपालको राष्ट्रिय भनिएका मिडियाहरू, पत्रिकाहरू, टेलिभिजनहरू, रेडियोहरू, एफएमहरू सबै बाहुन क्षेत्रीको कब्जामा छ। उनीहरूले के कुरा दैनिक रूपमा दैनिक रूपमा चाहिँ प्रसारण गरिरहेछ, के कुरा चाहिँ उनीहरूले धेरैभन्दा धेरै मार्केटमा पठाइरहेको छ, त्यसको पछाडि हामी दौडिरहेको हुन्छौँ। अहिले के छ त चर्चा भन्दाखेरि अझै पनि हामी कस्तो छौँ त भन्दाखेरि केपी ओलीले कस्तो खालको भाषण गर्यो, कस्तो हँसायो होइन, केपी ओलीले प्रचण्डलाई कस्तो भन्यो, प्रचण्डले केपी ओलीलाई कस्तो भनेर भनिरहेको छ, त्यसको पछाडि हामी दौडिरहेको हुन्छौँ। त्यसको पछाडि हामी दौडिनु आवश्यक छैन। उसले हामीलाई त्यता दौडाउन चाहन्छ, हामी त्यता दौडिनु हुँदैन। त्यसको अर्थ हामीमा चेतना छ भन्ने हो। उसले जता दौडाउँछ हामी त्यतै दौडिन्छौँ भन्ने हामीसँग चेतना छ भन्ने कुराको पुष्टि हुँदैन। त्यस कारणले गर्दाखेरि बाहुन क्षेत्रीले के भन्छ त भन्दाखेरि भारतले नेपालको सीमा मिच्यो भन्छ, हामी एकैछिनमा भारत विरोधी भइहाल्छौँ। उत्तरमा चाइनाले चाहिँ नेपालको भूभाग मिचिरहेको छ भन्छ, हामी एकैछिनमा चाइना विरोधी भइहाल्छौँ। तर यहाँनिर नेपालमा 550 वर्षदेखि चाहिँ हाम्रो आर्थिक अधिकार, राजनीतिक अधिकार, संस्कार, सांस्कृतिक अधिकारहरू, भाषा, लिपि सबै कुराहरू कसले खोसिरहेछ त, त्यतातिर हाम्रो ध्यानै जाँदैन। किन जाँदैन त भन्दाखेरि हाम्रो मानसिकतालाई उसले त्यतातिर डोर्याइरहेको हुन्छ क्या। भारत विरोधी बनाएर डोर्याइराखेको हुन्छ,
घरि चाइना विरोधी बनाएर डोर्याइरहेको हुन्छ, कहिले अमेरिका विरोधी बनाएर हामीलाई डोर्याइरहेको हुन्छ। तर यहीँनेरि हाम्रै देशमा रहेर, हाम्रै आसपासमा रहेर, हाम्रै छरछिमेकीमा रहेर हामीलाई वर्षौँदेखि कसले लुटिरहेछ त त्यतातिर हाम्रो ध्यानै जाँदैन। किन जाँदैन त भन्दाखेरि हामीसँग त्यो चेतनाको कमी छ। त्यस कारणले गर्दाखेरि तपाईँलाई म अनुरोध गर्न चाहन्छु, भर्खरै अस्ति एउटा कार्यक्रममा मलाई एकजना भाइले सोध्नुभयो, दाइ अब संसद विघटन यो पुनर्स्थापना हुन्छ कि हुँदैन हौ, कि अब के हुन्छ त, पुनर्स्थापना भयो भने के हुन्छ, पुनर्स्थापना भएन भने के हुन्छ, साँच्ची नै अब नेपालमा चुनाव निर्वाचन भएरै छाड्छ कि हुँदैन हो दाइ भनेर एकजना सोध्नुभयो होइन। त्यसको जवाफ एकातिर होला, तर महत्त्वपूर्ण कुरा के हो त भन्दाखेरि संसद पुनर्स्थापना हुन्छ कि हुँदैन भन्ने कुरा महत्त्वपूर्ण कुरा होइन, त्यो गौण विषय हो। तर महत्त्वपूर्ण कुरा के हो त भन्दाखेरि अहिले हामी सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक मुलुकमा छौँ र यसको सबैभन्दा प्रमुख आधार हो भनेको आवधिक निर्वाचन हो। लोकतन्त्रमा निर्वाचन निरन्तर प्रक्रिया हो। लोकतन्त्रमा निर्वाचन भइरहन्छ, स्थानीय तहको हुन्छ, प्रदेशको हुन्छ, केन्द्रको हुन्छ, चुनावहरू भइरहन्छ लोकतन्त्रमा। तर यो संसद पुनर्स्थापना भएन भने पनि 1 वर्ष पछाडि चुनाव हुन्छ, पुनर्स्थापना भयो भने पनि 1 वर्ष पछाडि चुनाव त हुन्छै हुन्छ। त चुनाव भयो भने यो देशको 80% मूलवासी मङ्गोलहरूले के गर्छ त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो क्या। अब 1 वर्षपछि हुने चुनावमा हाम्रो दाजुभाइहरूले, हाम्रो दिदीबहिनीहरूले, हाम्रो भाइ बहिनीहरूले, हाम्रो बुवा आमाले भोट कसलाई हाल्छ त, त्यसले चाहिँ महत्त्व राख्छ। फेरि त्यही कङ्ग्रेस एमालेलाई हाल्छ कि मङ्गोल नेसनल अर्गनाइजेसनलाई हाल्छ, त्यसले महत्त्व राख्छ क्या। संसद पुनर्स्थापना हुनु र नहुनुसँग हाम्रो त्यसले कुनै पनि त्यस्तो महत्त्व राख्दैन। त्यस कारणले गर्दाखेरि लोकतन्त्रमा सबैभन्दा शक्तिशाली हतियार भनेको मान्छेको चेतना हो। यसमा आणविक हतियारहरू, मेसिन गनहरू, त्यस्तो खालको हतियारहरू कुनै काम छैन। नेकपालाई सबैभन्दा शक्तिशाली पार्टी कसले बनायो? हतियारले बनाएको होइन, जनताको मतले बनाएको होइन। नेकपालाई चाहिँ 2/3 मत कसले दिएको त? हतियारको भरमा, हतियारको तुजुकको भरमा, डर त्रासको भरमा आएको होइन। जनताले अधिकार दिएको, जनताले भोट दिएर त्यहाँ पुर्याएको। त जनताले चाह्यो भने के गर्छ? नेकपालाई फेरि सडकमा ल्याउन सक्छ। त्यो चेतना चाहिँ हामीले जुटाउनु आवश्यक छ। त्यो चेतना चाहिँ हामीले धेरैभन्दा धेरै हदसम्म हामीले जम्मा गर्न आवश्यक छ। बाहुन छेत्री अब चुनावको लागि बाहुन छेत्री चाहिँ अरबौँ अरब पैसा लिएर चाहिँ हाम्रो मङ्गोलहरूको घर गाउँमा समाजमा गइरहेको छ। उनीहरूसँग देश लुटेको अरबौँ पैसा छ, तर अरबौँ पैसाले त्यस्तो महत्त्व राख्दैन जति हाम्रो चेतनाले राख्न सक्छ। तपाईँलाई म एउटा उदाहरण दिन चाहन्छु। तपाईँलाई पनि थाहा छ, तपाईँहरू समाचारहरू हेर्नुहुन्छ, बलिउडको कैयौँ दिग्गज चाहिँ अभिनेताहरूको अझै पनि मुम्बईमा घर रहेन रहेछ क्या। उनीहरू अहिले पनि फ्ल्याटमा बस्दो रहेछ। दिग्गज जो चाहिँ वर्षौँदेखि 20-30 वर्षदेखि बलिउडमा काम गरिरहेछ, उनीहरूसँग अझै पनि आफ्नो घर रहेनछ। त्यसको अर्थ यो होइन कि उनीहरूसँग पैसै छैन। पैसा उनीहरूसँग अथाह छ, तर पनि घर छैन। किन छैन? जहाँनिर उनीहरू बस्नुपर्ने त्यो ठाउँमा खाली ठाउँ छैन। जसो घर छ उनीहरू बेच्नको लागि तयार छैन। कहाँ बस्ने त? फ्ल्याट किनेर बस्नु पर्यो। उनीहरूसँग, कलाकारहरूसँग कति पैसा छ त्यो महत्त्वपूर्ण कुरा होइन। त्यहाँ कोही मान्छे घर बेच्नको लागि तयार छ कि छैन त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यस कारणले गर्दाखेरि आउने आगामी निर्वाचनमा बाहुन छेत्री कति अरब पैसा बोकेर चाहिँ हाम्रो घर दैलोमा आउँछ त्यो महत्त्वपूर्ण कुरा होइन। तपाईँ हामी हाम्रो अमूल्य मत, भोट बेच्नका लागि तयार छौँ कि छैनौँ त, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यहाँ चाहिँ केले काम गर्छ त भन्दाखेरि चेतनाले काम गर्छ। हामीसँग चेतना छैन भने, हामी चेतना शून्य प्राणी भयौँ भने हामीसँग अरबौँ पैसा चाहिँदैन। उसले 1 बोतल रक्सी टक्राएर पनि हाम्रो अमूल्य मत साट्न सक्छ। तर हामीसँग चेतना छ भने त्यो अरबौँ पैसाले पनि तपाईँ हाम्रो त्यो अमूल्य मतलाई उसले साट्न सक्दैन, किन्न सक्दैन। हो त्यो खालको हामी चेतनशील प्राणी चाहिँ यो 21औँ शताब्दीमा हुन आवश्यक छ। हामीले खोजिरहेको व्यक्ति चाहिँ त्यो। त्यस्तो हामी हुन सकेनौँ भने संसारमा यतिखेरै यही सेकेन्डमा, यही पलमा हजारौँ मान्छे जन्मिरहेको छ यतिखेर संसारमा।
हजारौँ मान्छे मरिरहेको छ क्या। यो त यथार्थ हो। यतिखेरै हजारौँ मान्छे संसारमा जन्मिरहेछ, हजारौँ मान्छे संसारमा मरिरहेछ क्या। तर त्यस्तो मान्छेहरूको जन्माइ र मराइले संसारमा कुनै पनि महत्त्व राख्दैन। हामी कस्तो मान्छे बन्ने त? हामी जन्मियौँ, हामी अर्थपूर्ण जीवन बाँच्नको लागि जन्मियौँ कि व्यर्थको जिन्दगी हामी बाँचिरहेछौँ? हामी बाँच्दाखेरि संसारमा केही महत्त्व राख्छौँ कि मर्दाखेरि केही महत्त्व राख्छौँ कि हामी पनि अरू सो सरह नै भएर बगिरहेछौँ त? हाम्रो जिन्दगी हामीले गुजारिरहेछौँ त? त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यस कारणले गर्दाखेरि हामीले यो जिन्दगी फेरि पाउन सक्दैनौँ। यो पल, यो घडी, यो समय अहिलेको ठ्याक्कै लगभग 1:30 भयो होइन? यो समय फेरि यही मितिको यही समय फेरि भोलि फर्केर आउँदैन। त्यस कारणले गर्दाखेरि हामीले हरेक मिनेटलाई, हरेक समयलाई हामीले सही तरिकाले परिणाममुखी ढङ्गले चाहिँ हामीले व्यवहारमा उतार्न आवश्यक छ। त हामीले बाँचेको जिन्दगी अर्थपूर्ण भयो भने हाम्रो मराइ पनि भोलि अर्थपूर्ण भएर जानेछ। हामीले अहिले व्यर्थको जिन्दगी बाँचिरहेका छौँ र भोलि अर्थपूर्ण मराइ हामीले चाहन्छौँ भने त्यो कदापि सफल हुन सक्दैन। त्यो हुन सक्दैन। त्यो अभिलाषा मात्रै हुनसक्छ, त्यो पुरा हुन सक्दैन। त्यस कारणले गर्दाखेरि आफ्नो व्यक्तिगत स्वार्थको लागि, आफ्नो व्यक्तिगत लाभको लागि बाँच्ने मान्छेहरू सडकहरूमा, सहरहरूमा, कुना कन्दराहरूमा, गाउँठाउँमा हामीले कयौँ भेट्न सक्छौँ। र त्यो बचाइको त्यस्तो महत्त्व छैन जति हामी देश र समाजको लागि बाँचिरहेका हुन्छौँ। यही बेलबारीमा सयौँको सङ्ख्यामा डक्टरहरू होला नि त। यही धरानमा, यही विराटनगरमा कसैको नाम हामीलाई थाहा हुन्छ? थाहा हुँदैन। किन हुँदैन? उनीहरू आफ्नो व्यक्तिगत स्वार्थको लागि, व्यक्तिगत लाभको लागि बाँचिरहेको हुन्छ नि त। तर यहीँको मेयरहरूको नाम हामीलाई थाहा हुन्छ, वडाध्यक्षको नामहरू हामीलाई थाहा हुन्छ। किन? यसले समाजको लागि केही गर्छु भनेर लागि परिरहेको हुन्छ होइन। वीर तामाङमा 600-700 डक्टरहरू होला, कसैको नाम मलाई थाहा छैन, 1-2जनाको नाम थाहा होला होइन। श्रीजङ्गा थेबे कुन समयमा जन्मेर कुन समयमा बितेको, तर हाम्रो मानसपटलमा अझै पनि स्मरणीय छ। किन? समाजको लागि गरेछ नि त, देशको लागि गरेछ, आफ्नो भावी सन्ततिको लागि गरेछ होइन। त्यसको लागि हामी सम्झिन्छौँ। भोलि मङ्गोल नेसनल अर्गनाइजेसन सत्तामा आयो भने श्रीजङ्गा थेबेको नाम अझ बढी प्रकाशमा आउँछ, लाइटमा आउँछ, अझै बढी अमर अजर भएर जान्छ। उसको नाममा पूर्वमा विश्वविद्यालय बनाउने त डाक्टर गोपाल गुरुङजीले आफ्नो पुस्तकमा घोषणा गरिसक्नु भएको छ। पश्चिममा लगन थापा मगरको नाममा चाहिँ विश्वविद्यालय बनाइनेछ भनेर घोषणा गर्नुभएको छ। उहाँको नामहरू भोलि मङ्गोल नेसनल अर्गनाइजेसनको सफलतासँगै उहाँहरूको नामहरू अझ बढी प्रकाशमा आउनेछ। किन? उहाँले देश र समाजको लागि केही गरेर जानुभएको छ। त्यस कारण हामीले बाँच्दैछौँ के को लागि बाँच्दैछौँ? हामीले गर्दैछौँ के को लागि गर्दैछौँ? त्यस कारण हामीले आफ्नो घर परिवारको अतिरिक्त हाम्रो देश र समाजको लागि पनि हामीले केही न केही गर्नु आवश्यक छ। त्यति गरेनौँ भने मैले अघि पनि भने हाम्रो जन्मनु र मर्नुले कुनै पनि अर्थ राख्दैन। त्यस कारणले गर्दाखेरि हामीले यतिका दिनसम्म बाहुन छेत्रीको पार्टीको निम्ति हाम्रो छोराछोरीको घाँस काटेर उनीहरूको छोराछोरीलाई, उनीहरूको सन्तानलाई हामीले घिउ भात खुवाए तापनि, हाम्रो सन्तानहरूलाई हामीले नाङ्गे भुतुङ्गै पारेर उनीहरूको सन्तानलाई हामीले हरियाली बनाए तापनि, हामीले हाम्रो उजाड जिन्दगी बाँचेर उनीहरूलाई हराभरा बनाए तापनि अब हामीले हाम्रो आफ्नो लागि सोच्नुपर्ने आवश्यक छ। त्यो दिन आइसक्यो। यो समय भनेको, यो 2021 भनेको चाहिँ एकदमै बाहुन छेत्रीको राजनीति, जुन वर्ण राजनीति छ, वर्ण विभेदको राजनीति छ र मङ्गोलहरूको चाहिँ जुन एउटा आफ्नो अधिकार प्राप्तिको जुन लडाइँ छ, यो दुईटा बिचको जुन वर्ण सङ्घर्ष, वर्ण राजनीति बिचको चाहिँ यो एकदमै सङ्क्रमणकालीन अवस्था हो। यो अवस्थामा तपाईँले अहिले देखिराख्नु भएको छ, प्रचण्ड पक्ष भनेर एउटा एक खालको बाहुनहरू चिच्याइरहेको छ, केपी ओली पक्ष भनेर अर्को पक्षको चाहिँ बाहुनहरू यतिखेर बाजिरहेको छ। क्षेत्रीहरूको उता आफ्नै झगडा छ। त्यो झगडा उनीहरूको आफ्नो झगडा होइन। उनीहरूको कुरै नमिलेर, उनीहरू एक आपसमा कुरा बुझाबुझै नभएर बाजेको होइन। उनीहरूको झगडाले यो देशको मूलवासी मङ्गोलहरूलाई अल्मल्याउन चाहिरहेको छ। उनीहरूको झगडा तबसम्म मिल्दैन जबसम्म उनीहरूले एउटा नयाँ फर्मुला, नयाँ सूत्रको उनीहरूले आविष्कार गर्दैन, जुन सूत्रले चाहिँ नेपालको मूलवासी मङ्गोलहरूलाई फेरि एकपल्ट चाहिँ
चुक्याउन सकोस्। त्यो सूत्र त्यो फर्मुलाको दौडानमा उनीहरू लागि परिरहेको छ। बाहुनहरूको झगडाले एउटा नयाँ षड्यन्त्रको जन्म गराउँछ भन्ने चाहिँ विद्वानहरूको एउटा भनाइ छ। त्यो षड्यन्त्रको खोजीमा उनीहरू लागि परिरहेको छ। उनीहरूको झगडा केवल हामीलाई अल्मल्याउने झगडा मात्रै हो। उनीहरू त मिलिसकेको हुन्छ। उनीहरूले पार्टी हाम्रो मान्छेले के सोच्छ भन्दाखेरि सबैभन्दा पहिला आफ्नो पार्टीलाई सोध्छ क्या। ओहो म त एमालेको मान्छे हो, केपी ओली त मेरो नेता। तर बाहुन छेत्रीले त्यसरी सोच्दैन। पहिला आफ्नो दाजुभाइ सोध्छ, आफ्नो वर्ण आफ्नो समुदाय सोध्छ, त्यस पछाडि मात्रै आफ्नो पार्टी सोध्छ क्या। तर हाम्रो मान्छेले आफ्नो दाजुभाइ सोध्दैन, आफ्नो पार्टी पहिला सोध्छ। हो त्यस्तो सोच भएको समुदायको स्थिति यस्तो नभएर कस्तो हुन्छ। त्यस कारणले गर्दाखेरि अब गम्भीर भएर हामीले हाम्रो सन्तानको निम्ति हामीले सोच्नुपर्ने दिन आइसकेको छ। हामीले जन्माएको छोराछोरी हामीले बाहुन क्षेत्रको गोठाला बनाउनको लागि जन्माएको होइन। योभन्दा अगाडिको समयहरू कस्तो भयो त भन्दाखेरि हाम्रो बाबुबाजेले के जन्मायो त भन्दाखेरि खालि बाहुन क्षेत्रको गोठाला मात्रै जन्माएका। बाहुन क्षेत्रीले मालिकहरू जन्माउँदै गयो, हाम्रो मान्छेले चाहिँ हाम्रो बाबुबाजेले चाहिँ बाहुन क्षेत्रको गोठाला मात्रै जन्माउँदै गयो। त हामीले जन्माएको छोराछोरी के अब बाहुन क्षेत्रको गोठालै बनाउनको लागि हामीले जन्माउँदैछौँ त होइन। अब हामीले जन्माएको छोराछोरीहरू हामीले यो देशको मालिक बनाउनको लागि हामीले जन्माइरहेका छौँ। यदि त्यसरी जन्माइरहेका छौँ भनेदेखि हामीले उनीहरूको निम्ति एउटा सानो गोरेटो हामीले खोल्नै पर्ने हुन्छ, खोल्नु आवश्यक छ। त्यो भनेको राजनीतिक मार्ग अरू बाटोबाट हामीले हिँडेर पुरा गर्न सक्दैन। कुलमान घिसिङ जस्तो मान्छेहरू रुनु पर्यो होइन, जसले चाहिँ 18 घण्टासम्म लोड सेडिङ हुने देशमा र लोड सेडिङको मुक्त गरायो। महावीर पुन जस्तो मान्छेहरू अहिले रोएर बस्नु परिरहेछ। किनकि त्यहाँ वर्ण मिलेन, त्यहाँ रूप रङ मिलेन, त्यहाँ नाकमुख आँखाको बनोटहरू मिलेन। त्यस कारणले गर्दाखेरि उनीहरू विभेदको शिकार भयो। शेरबहादुर तामाङ जस्तो मान्छेहरू रुनु पर्यो, तपाईँले देख्नुभयो। शेरबहादुर तामाङ के मङ्गोल अर्गनाइजेसनको नेता कार्यकर्ता हो? होइन, कम्युनिस्टकै हो नि। तर आफ्नै नेताले रुवायो। किन रुवायो त भन्दाखेरि ऊ अर्कै नस्लको अर्कै वर्णको मान्छे थियो होइन। त्यस कारणले गर्दाखेरि नेपालको राजनीति भनेको यो पार्टीको र जातिको राजनीति होइन, यहाँ वर्णको अनुहारको बनोटको यो बिचको राजनीतिक सङ्घर्ष। यहाँको सङ्घर्ष भनेको कङ्ग्रेसले कम्युनिस्टलाई परास्त गर्ने, कम्युनिस्टले कङ्ग्रेसलाई परास्त गर्ने होइन। यो त इतिहासमा भइसकेको छ। कङ्ग्रेसले पनि कम्युनिस्टलाई हराएको छ, कम्युनिस्टले पनि कङ्ग्रेसलाई हराएको छ। तर नेपालमा कुनै पनि परिवर्तन आएन। किनकि यहाँनिर नेपालमा लागेको रोग अर्कै छ। यहाँको राजनीतिक रोग भनेको आर्यनहरूले अर्थात् बाहुन क्षेत्रीले यो देशको मूलवासी मङ्गोललाई कसरी चाहिँ उठ्नै नसक्ने बनाउने, कसरी दबाएर राख्ने, कसरी शोषण गरेर राख्ने, त्यो चाहिँ नेपालको वास्तविक राजनीतिक लडाइँ हो। त्यो नेपालको रोग हो। त्यसलाई हामीले पहिचान गर्न नसकेर हामी अरू माग र मुद्दाहरू लिएर हामी हिँड्यौँ भने हामी कहिले पनि गन्तव्यमा पुग्न सक्दैनौँ। बाहुन क्षेत्रीको भाषणहरू सुन्दाखेरि हामीलाई मजा लाग्छ, आनन्द लाग्छ। उनीहरूसँग बोल्ने कला छ, उनीहरूसँग चाहिँ चाप्लुसी गर्ने कला छ। उनीहरू मिठो बोल्छ, घिउ जस्तो बोल्छ, मह जस्तो बोल्छ। हामीमा त्यो कलाहरू छैन होला, तर हामीले आफ्नो चेतना गुमाउनु हुँदैन। हामीले आफ्नो चेतनालाई सकेसम्म प्रयोग गर्नुपर्छ। तपाईँ अब चेतना भनेको कस्तो त भन्दाखेरि चेतना भनेको चाहिँ एउटा सुन्छु कि एउटा विश्व प्रसिद्ध एउटा युद्धकला छ। त्यो युद्धकला तपाईँले पनि पढ्न सक्नुहुन्छ। यहाँनिर हाम्रो साथीहरूसँग पनि त्यो पुस्तकहरू उपलब्ध हुनसक्छ। त्यहाँ के भनेको छ त भन्दाखेरि हामीले आफूले आफूलाई कति हदसम्म चिन्न सकेका छौँ त। हामीले आफूले आफूलाई चिनेर आफ्नो शत्रुलाई चिनेका छैनौँ र पनि हामीले आफूलाई चाहिँ राम्रोसँग चिनेका छौँ। आफ्नो खुबी आफ्नो कलालाई हामीले राम्रोसँग चिनेका छौँ र आफ्नो शत्रुलाई राम्रोसँगले चिन्न सकिएको छैन र पनि त्यो युद्ध लडियो भने हार्ने र जित्ने सम्भावना बराबर हुन्छ भन्छ। आफूले आफूलाई चिन्न सकिएको छैन तर आफ्नो शत्रुलाई राम्रोसँग चिन्न सकिएको छ र त्यस्तो अवस्थामा युद्ध लडियो भने पनि हार्ने र जित्ने सम्भावना बराबर हुन्छ भन्छ। त आफूलाई पनि चिनेको छैन र आफ्नो शत्रुलाई पनि चिनेको छैन भने त्यस्तो अवस्थामा लडेको लडाइँ चाहिँ सम्पूर्ण रूपमा हार्ने सम्भावना हुन्छ भन्छ। र आफूलाई पनि राम्रोसँगले चिनिएको छ र आफ्नो शत्रुलाई पनि राम्रोसँग चिनेको छ भने त्यस्तो अवस्थामा चाहिँ सम्पूर्ण रूपले जित्ने सम्भावना रहन्छ भनेर भनेको छ। त्यस कारणले गर्दाखेरि हामीले आफूले आफूलाई चिनेका छौँ कि छैनौँ र आफ्नो शत्रुलाई चिनेका छौँ कि छैनौँ त, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। यतिखेर हामीले आफूले आफूलाई चिन्नुपर्छ। त्यो आफूले आफूलाई चिन्ने र आफूले आफ्नो शत्रुलाई चिन्ने भनेको चाहिँ त्यो चाहिँ राजनीतिक चेतना हो। तपाईँहरू कोही शिक्षक हुनुहुन्छ,
कोही व्यापारी हुनुहुन्छ, कोही चिकित्सक हुनुहुन्छ, कोही ड्राइभर हुनुहुन्छ, कोही पाइलट हुनुहुन्छ, त्यो महत्त्वपूर्ण कुरा होइन। त्यो त तपाईँहरूको पेसा भयो। आज तपाईँहरू कङ्ग्रेसबाट कम्युनिस्टबाट तपाईँहरू सभासद हुनुहोला, तर तपाईँको छोरा सडकमा आउनु कति पनि बेर लाग्दैन। तपाईँ आज डक्टर हुनुहोला, तर तपाईँको छोरा तपाईँको अर्को पुस्तामै सडकमा आउनु कति बेर लाग्दैन। त राजनीतिक चेतनशील भएको व्यक्ति कहिले पनि सडकमा आउन सक्दैन। उसले आफ्नो सन्तान दर सन्तानलाई चाहिँ शासकको रूपमा उसले उभ्यारै छाड्छ, आज नभए भोलि। त्यस कारणले गर्दाखेरि राजनीतिक चेतना भने चाहिँ कस्तो त भन्दाखेरि तपाईँहरू एउटा उदाहरणको रूपमा लिनुहोस्। तपाईँ एउटा कुनै गाउँमा जानुहोस्, एउटा बुढाबुढी बाहुन छेत्री घरमा जानुहोस्, तपाईँलाई म यो चुनावमा पैसा दिन्छु, चामल दिन्छु, यसपालि चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनलाई तपाईँले आफ्नो अमूल्य भोट तपाईँले दिनुहोस्, तपाईँहरूको लागि हामीले यस्तो गर्छौँ उस्तो गर्छौँ, तपाईँहरूको हक अधिकार हामीले दिलाउँछौँ, दिलाएरै छाड्नेछौँ भनेर तपाईँले आश्वासन दिएर आउनुहोस्। तर उसले कहिले पनि मङ्गोल नेसनल अर्गनाइजेसनलाई भोट दिँदैन। किन? किनकि उसले चिनेको छ आफ्नो को र पराईको हो, तर हाम्रो मान्छेले यही चिन्न सकेको छैन। त्यस कारणले गर्दाखेरि तपाईँले कति क्लास पढ्नु भएको छ, तपाईँहरूको हातमा कति क्लास पढेको सर्टिफिकेट प्रमाणपत्रहरू तपाईँले बोकेर बस्नुभएको छ, त्यो महत्त्वपूर्ण कुरा होइन। तपाईँले आफ्नो सङ्गठनलाई चिन्नु भएको छ कि छैन, र पुस्तादेखि आफूलाई र आफ्नो समाजलाई मास्ने त्यो परिपाटी त्यो पार्टी त्यो समुदाय त्यो संस्कारगत सोच भएको व्यक्तिहरूलाई तपाईँले चिन्न सक्नुभएको छ कि छैन, त्यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। त्यो चाहिँ चेतनासँग सम्बन्धित कुरा हो। त्यो चाहिँ तपाईँ हाम्रो मान्छेमा आवश्यक छ। त्यही नभएको कारणले गर्दाखेरि आज हामी दिनानुदिन पछाडि परिरहेछौँ। आज हेर्नुहोस्, लोकसेवा आयोगमा गयो भने बाहुन क्षेत्रहरू सहजै ढङ्गले पास हुनुपर्ने, तर हाम्रो मान्छेहरूले चाहिँ कोटा सिस्टमलाई चाहिँ मान्नै पर्ने, अवलम्बन गर्नै पर्ने, आदिवासीको कोटा ग्रहण गर्नै पर्ने, जनजातिको कोटा ग्रहण गर्नै पर्ने। त्यो परिस्थिति किन छ त भन्दाखेरि लोकसेवा आयोगको आयुक्त, भ्रष्टाचार अनुसन्धान आयोगको आयुक्त, निर्वाचन आयोगको आयुक्त, त्यो केले बनाउँछ त भन्दाखेरि त्यो राजनीतिक पार्टीले बनाउँछ, राजनीतिक शक्तिले बनाउँछ। त्यो राजनीतिक शक्ति कसको हातमा छ त भन्दाखेरि बाहुन छेत्रीको हातमा छ। त्यो बाहुन छेत्रीको हातमा भइन्जेलसम्म त्यो आयोगहरूको चाहिँ प्रमुख ठाउँमा बाहुन छेत्रीलाई नियुक्ति गर्छ। त्यो बाहुन छेत्री नेताले बाहुन छेत्रीलाई नै त्यहाँनिर नियुक्ति गरिसकेपछि उनीहरूकै मान्छेलाई पास गराउँछ। लोकसेवा आयोगमा अशिक्षाको कारणले, असक्षमताको कारणले असफल हुने होइन, अनुहारको कारणले गर्दाखेरि असक्षम हुने। आफ्नो अनुहार नमिल्दाखेरि त्यहाँनिर असफल भएर आउँछ मान्छे। तपाईँ हाम्रो दाजुभाइहरू हङकङमा पनि फिट भयो, सिङ्गापुरमा पनि फिट भयो, युकेमा पनि फिट भयो, संसारभर हाम्रो मान्छेहरू योग्य छ। नेपालमै मात्रै अयोग्य किन हुन्छ त? किनकि यहाँ अनुहार मिल्दैन, शासकहरूको अनुहार मिल्दैन र शासितहरूको अनुहार मिल्दैन। त्यस कारणले गर्दाखेरि यहाँ अनफिट हुन्छ। खिनौटे परेको मान्छेहरू नेपालमा एसपी हुन्छ, एसएसपी हुन्छ, हट्टाकट्टा परेको लक्का परेको हाम्रो दाजुभाइहरू चाहिँ जहिले सिपाही र हलदार किन हुन्छ? किन हुन्छ भन्दाखेरि यहाँनिर विभेदकारी नीति, नस्ल विरोधी व्यक्तिहरूले चाहिँ, रङ्गभेदी व्यक्तिहरूले चाहिँ यो देशको शासनको बागडोरहरू सम्हालिरहेको छ। नेपाल विगत 526 वर्षदेखि विदेशी साम्राज्यवादी हिन्दू आर्य बाहुन क्षेत्रीको कब्जामा छ। यो कुरा डाक्टर गोपाल गुरुङज्यूले आजभन्दा 50-52 वर्ष अगाडिदेखि भन्दै आउनुभएको। मङ्गोल नेसनल अर्गनाइजेसन स्थापना गर्नुभएको 32 वर्ष भयो। 32 वर्षदेखि मङ्गोल नेसनल अर्गनाइजेसनको ठाउँबाट यो कुराहरू जगजाहेर गरिराख्नु भएको छ। नेपालमा वर्णभेदी साम्राज्यवादी हिन्दू आर्यहरूको दबदबा छ। हिन्दू साम्राज्यवाद नेपालमा हाबी छ। हिन्दू साम्राज्यवाद हाबी भइसकेपछि नेपालमा हिन्दू बाहेकका धर्मावलम्बीहरूको भाषा, धर्म, संस्कार, संस्कृतिहरूलाई निमेट्यान्न पारेर हिन्दू आर्य बाहुन क्षेत्रीहरूको धर्म, संस्कार, संस्कृतिलाई मात्रै अगाडि बढाउने जमर्कोहरू गरियो। त्यो बखतमा चाहिँ हाम्रो भाषाहरू, हाम्रो धर्महरू, हाम्रो संस्कार, संस्कृतिहरू सङ्कटमा पर्दै गयो भन्ने कुरा तपाईँ हामीले बोल्दै आएको भाषाहरू गुमनाम हुनुले, तपाईँ हामीले लेख्दै आएको लिपिहरू गुमनाम हुनुले पनि त्यो कुरालाई प्रष्ट पार्दछ। त्यस कारणले गर्दाखेरि यो कुराहरू तपाईँ हामीले अब एकदमै सूक्ष्म ढङ्गले, एकदमै सूक्ष्म किसिमले चाहिँ हामीले सोच्नुपर्ने दिन आइसकेको छ।
किन भन्दाखेरि यो कुरालाई हामीले एकदमै गहन विषयको रूपमा लिएनौँ भने तपाईँ हामीले जन्माएको छोराछोरीको भविष्यमा डढेलो लागेर जाँदैछ। त्यो डढेलो कसैले पनि निभाउन सक्दैन। त्यो राजनीतिक डढेलो, त्यसको निदान गर्ने, त्यो समस्याको निदान गर्ने पनि राजनीतिक नै हुनुपर्छ। त राजनीतिक शक्ति भनेको चाहिँ डाक्टर गोपाल गुरुङजीले राजनीतिक शक्ति भनेको चाहिँ सबै बन्द तालाहरू, बन्द ढोकाहरू खोल्ने चाबी हो भनेर भन्नुभएको छ। आज हामीले नेपालमा केही पनि गर्न खोज्यौँ भने नेपालमा हाम्रो लागि सबै ढोकाहरू बन्द गरिएको छ। तपाईँले अहिलेसम्म गर्नु खोज्नु भएको छैन, त्यस कारणले गर्दाखेरि तपाईँलाई थाहा छैन। तर जब गर्न खोज्नुहुन्छ तब तपाईँलाई थाहा हुन्छ कि नेपालमा सबै ढोकाहरू बन्द गरिएको छ। हाम्रो बाबुबाजेहरूले चाहिँ किन विदेशी भूमिहरूमा लडे? पटपटी पोल्ने मरुभूमिहरूमा, कठ्याङ्ग्रिने हिउँहरूमा हाम्रो पुर्खाहरू किन लडे? रहरले हो? होइन, उनीहरूको लागि यहाँले सबै ढोकाहरू बन्द गरिएको थियो। त्यस कारणले गर्दा बाध्य भएर विदेशिनु पर्यो। आज हाम्रो दाजुभाइहरू पनि, दिदीबहिनीहरू पनि आफ्नो घर परिवार छोडेर, आफ्नो बाबुआमा छोडेर, आफ्नो श्रीमती छोराछोरी छोडेर, आफन्त छोडेर, आफ्नो देश छोडेर रहरले विदेशी गएन। किनकि यहाँनिर उसको लागि सबै ढोकाहरू बन्द गरिएको छ। आज तपाईँले सानोतिनो एउटा कुखुरा फार्म खोल्नुहुन्छ, तपाईँले पाउनुहुन्छ, होइन? तपाईँले एउटा बङ्गुरो फार्म खोल्नुहुन्छ, पाउनुहुन्छ। एउटा सानो विद्यालय खोल्नुहुन्छ, पाउनुहुन्छ। तर तपाईँले एउटा हस्पिटल खोल्ने प्रयास गर्नुहोस्, तपाईँले अनुमति पाउनुहुन्न, होइन? तपाईँले एउटा टिचिङ हस्पिटल खोल्नुहोस्, अनुमति पाउनुहुन्न। तपाईँले एउटा विश्वविद्यालय, एउटा युनिभर्सिटी बनाउने तपाईँले जमर्को गर्नुहोस्, तपाईँले अनुमति पाउनुहुन्न। किन? जहाँनिर अत्यधिक रूपमा पैसा कमाइ हुन्छ त्यो ठाउँमा तपाईँ हामीलाई कुनै पनि अनुमति प्राप्त हुँदैन। त्यो ठाउँ सबै बाहुन क्षेत्रले कब्जा गरिसकेको छ। त्यस कारणले गर्दाखेरि हामीसँग केही पनि छैन, अहिले प्राण मात्रै छ। यो प्राण हामीले जतिसुकै लोभ गरे पनि, आज पनि त हाम्रो साथीहरूले कतिजना साथीभाइलाई बोलाउनु भएको होला, दाजुभाइलाई बोलाउनु भएको होला, मङ्गोल नेसनल अर्गनाइजेसनको यस्तो प्रशिक्षण कार्यक्रम छ, आइदिनुहोस् भनेर भन्नुभएको होला। कति मान्छेहरू आउनु भएन होला। त्यहाँ गयो भने त बाहुनहरूले मलाई के भन्छ होला, त्यो छेत्री साथीहरूले मलाई के भन्छ होला। कति त डरैले आउनु भएन। त्यो के उहाँहरू अजम्बरी हुनुहुन्छ? न के जहिले तैँले बाँचिराख्नुहुन्छ? बाँच्नुहुन्न। मान्छे जति धेरै डरायो उति छिटो मर्ने हो क्या। त्यसैले हामीले साहस गर्नुपर्छ। जसले साहस गर्छ उसले रोगहरूसँग पनि लड्ने शक्ति उसले प्राप्त गर्छ क्या। रोगहरूले पनि उडाउन सक्दैन साहस गर्ने व्यक्तिलाई। त डराउने मान्छेलाई प्रेसरले पनि उडाउँछ, दमले पनि उडाउँछ, होइन? सुगरले पनि उडाउँछ। त्यस कारणले गर्दाखेरि हामीले साहस गर्नुपर्छ। त हाम्रो आफ्नो कार्यक्रममा, हाम्रो आफ्नो भेलामा हामी उपस्थित हुनुको लागि पनि कसैको पर्मिसन लिनुपर्ने, कसैको अनुमति लिनुपर्ने, त्यो हो? त्यो होइन। बाहुन क्षेत्रीहरू उनीहरूको पुराणमा जान्छ, उनीहरूको मन्दिरमा जान्छ, उनीहरूको धर्मकर्ममा जान्छ, हामीलाई सोधेर जान्छ? जाँदैन। उसको खुसीले जान्छ नि त। त्यस कारणले हामीले आफ्नो कर्ममा, आफ्नो संस्कार, आफ्नो धर्म संस्कारमा आउनुको लागि, आफ्नो कार्यक्रममा आउनुको लागि उनीहरूले आफूलाई के भन्छ कि के ठान्छ कि भनेर सोच्ने होइन। त्यो भनेको मानसिक दरिद्रता हो, त्यो दास मानसिकता हो। त्योबाट हामी मुक्त हुन आवश्यक छ। त्योबाट मुक्त भएन भने मलाई एकजनाले के भन्यो त भन्दाखेरि, पहिला होइन मङ्गोल नेसनल अर्गनाइजेसन शक्तिमा आयो भने बाहुन क्षेत्रीको चाहिँ भोलि नेपालमा के हुन्छ हौ, कि लखेडिन्छ, लखेड्ने नै हो भनेर भन्थ्यो क्या। भनेपछि त्यसले त्यो प्रश्नले चाहिँ के कुरालाई चाहिँ पुष्टि गर्छ त भन्दाखेरि, बाहुन क्षेत्रलाई हाम्रो मान्छेलाई चाहिँ आफ्नो भावी सन्ततिको, आफ्नो छोरा नातिको चिन्ता रहेन रहेछ क्या। बाहुन क्षेत्रीको चाहिँ बढी चिन्ता रहेछ भन्ने कुरा चाहिँ त्यहाँबाट पुष्टि हुन्छ। बाहुन क्षेत्र नेपालमा शासन गरेको 500 वर्ष भइसक्यो। कहिले हाम्रो बारेमा सोचेको छ? छैन। एक पल, एक मिनट कहिले हाम्रो निम्ति सोचेको छ? छैन। उनीहरूले 24 घण्टा उनीहरूले आफ्नो सन्तानको विषयमा, आफ्नो समुदायको विषयमा सोचिरहेको हुन्छ। चुनावको बेलामा हाम्रो दाजुभाइहरू, हाम्रो मान्छेहरू त खाना खाएर ड्याम्मै सुत्छ। बाहुन क्षेत्रीहरू रातभरि सुत्दैन क्या। षड्यन्त्र बुनिरहेको हुन्छ उनीहरूले। कसरी चाहिँ विजय हासिल गर्ने, कसरी यो देशको मङ्गोलहरूलाई परास्त गर्ने विषयमा उनीहरूले सोचिरहेको हुन्छ। त हाम्रो मान्छे त न सोख छ न सुर्ता छ, होइन? त्यस कारणले गर्दाखेरि अब तपाईँ हामी चाहिँ मान्छे जस्तो भएर बाँच्नुपर्छ। मान्छे जस्तो भएर बाँच्नुपर्छ भन्नुको अर्थ के हो त भन्दाखेरि, तपाईँ हामीलाई अब चोट लाग्दाखेरि दुख्नुपर्छ क्या। हामीलाई चोट लाग्दाखेरि पनि दुख्दैन, हामीलाई चिसोले छुँदाखेरि पनि कठ्याङ्ग्रिँदैन, तातोलाई छुँदा पनि हामीलाई पोल्दैन, होइन? हामीलाई चाहिँ डन्ठाले हान्दाखेरि पनि नदुख्ने, होइन? गोलीले हान्दाखेरि पनि हामीलाई नदुख्ने, त्यस्तो भइसकेका छौँ क्या हामी। हामी चाहिँ मान्छेको रूपमा एउटा
एउटा निर्जीव प्राणी जस्तो होइन हामी चाहिँ एउटा भनौँ न काठको एउटा मान्छे जस्तो एउटा फलामको मान्छे जस्तो हामी भइसकेका छौँ। तर अब हामीलाई दुख्नुपर्छ। हामी माथि भएको अन्याय, हामी माथि भएको विभेद, हामी माथि भएको शोषण दमनले हाम्रो दिमागमा र हाम्रो हृदयमा छुनुपर्छ क्या, पोल्नुपर्छ। तब मात्र हामीले आफ्नो समाजको लागि हामीले बाध्य भएर सोच्नुपर्ने हुन्छ। आज मङ्गोल नेसनल अर्गनाइजेसनमा मङ्गोल नेसनल अर्गनाइजेसनको यात्रामा म दौडिएको 15-16 वर्ष भएछ। 15-16 वर्षमा म किन दौडेँ त यत्रो लामो समयसम्म भन्दाखेरि मलाई भित्र दुख्यो क्या, मलाई कहीँ भित्र दुख्यो, पोल्यो होइन। साँच्चै नै म माथि अन्याय भएको छ, मेरो समाजमाथि, मेरो पुर्खामाथि, मेरो दाजुभाइमाथि र मेरो आउने पुस्तामाथि शोषण हुनेछ भन्ने थाहा पाइसकेपछि म यो बाटोमा, यो यात्रामा म हिँडिरहेको छु। यदि तपाईँहरूलाई पनि यो खालको सोच आयो भने तपाईँहरूले यो बाटोमा हिँड्नको लागि तपाईँहरूलाई मैले या कसैले भनिराख्नु पर्दैन। यो हाम्रो आफ्नो काम हो। यो आफ्नो काममा आफू हिँड्नको लागि कसैले भनिराख्नु पर्दैन, हराइराख्नु पर्दैन। यो आफ्नो काम आफैले गर्दै जाने हो। किन भन्दाखेरि बाहुन क्षेत्रीलाई त नेपालको विषयमा कहिले पनि चिन्ता लाग्दैन होइन। उनीहरूलाई यो देशको बारेमा चिन्तै छैन। यो देश बिग्रिए पनि, नासिए पनि, खराब भए पनि, गरिब भए पनि, यो देश रहे पनि नरहे पनि उनीहरूलाई यो देशसँग कुनै माया मोह छैन। तर माया मोह तपाईँ हामीले राख्नुपर्छ। यो देश तपाईँ हाम्रो भएको कारणले गर्दाखेरि, यो देश बाहुन क्षेत्रलाई माया भएको भए यो देश उहिले बनिसक्थ्यो नि त होइन। छिमेकी मुलुक हेर्नुहोस्, चीन होइन। चीन पनि स्वतन्त्र भएको कति वर्ष पनि भएको छैन, 60-70 वर्ष मात्रै हुँदैछ चीन स्वतन्त्र भएको होइन। दोस्रो विश्वयुद्ध पछाडि त भारत पनि स्वतन्त्र भयो, चीन पनि स्वतन्त्र भयो। अन्य थुप्रै मुलुकहरू जो चाहिँ ब्रिटिसद्वारा चाहिँ शासित थियो ती देशहरू स्वतन्त्र भयो। अब छिमेकी मुलुक चीनमा प्रति घण्टा 1000 किलोमिटरको रफ्तारमा दौडिने बुलेट ट्रेनको खोजीमा उनीहरू हिँडिरहेको छ। झापादेखि काठमाडौँ उनीहरूको देशमा हो भने 1 घण्टाको बाटो, अब हामीलाई 2 दिन लाग्छ। आज जोडे भोलि मात्रै पुगिन्छ। चीनको एउटा राजदूत नेपालमै छ होइन, यान्सी भन्ने, नेपाली नाम वर्षा दिएको छ। उसको मैले एउटा इन्टरभ्यू सुनेको थिएँ। नेपालको तपाईँलाई सबैभन्दा राम्रो मनपर्ने पक्ष के लाग्यो भनेर उसलाई सोद्धाखेरि उसले के भन्यो भन्दा नेपालको मलाई सबैभन्दा मनपर्ने पक्ष चाहिँ के हो भने यहाँको मान्छेहरू आनन्द रहेछ भन्थ्यो क्या। कोही मान्छे यात्राको लागि निस्क्यो, बाटोमा एउटा बसमा चढ्नु खोज्यो, इनकेस त्यो बस छुटिहाल्यो भने पनि केही छैन अरे क्या, अर्को बस चाहिँ झन् खाली आउँछ अरे क्या। त्यो बस पनि इनकेस छुटिहाल्यो भने अर्को झन् खाली आउँछ अरे। तर चाइनामा इनकेस एउटा बस छोड्यो भने त्यो अर्को चाहिँ झन् बस्ने स्थिति हुँदैन अरे क्या, त्यस्तो भिड आउँछ अरे क्या। मान्छेको जनसङ्ख्या बढी भएर पनि होला, त्यहाँ कम्पिटिसन चाहिँ एकदमै टफ छ भन्छ क्या। त नेपालमा कम्पिटिसन मैले देखिनँ।